आदरणीय अभिभावक जीवहरु नमस्कार, साथै मेरा प्यारा भाइबहिनीहरुलाई पनि नमस्कार। विश्वज्योतिबाट प्रसारण भइरहेको अनलाइन शिक्षण सिकाइ क्रियाकलापमा म आज उपस्थित भइसकेकी छु हजुरहरुकै शिक्षिका हीरा पौडेल। भाइबहिनीहरु, आज मैले हजुरहरुलाई यो कविता सुरु गर्नुभन्दा पहिला हजुरहरुलाई छोटो मिठो जानकारी दिन पनि चाहन्छु। भाइबहिनीहरु, हजुरहरु यतिखेर कोरोना भाइरसको कारणले गर्दा फेरि देशमा भएको लकडाउनका कारण घरमै बसिरहनु भएको छ, आफ्नो अभिभावकसँग बसेर व्यवहारिक ज्ञानहरू पनि सिकिरहनु भएको छ, साथै हजुरहरूले विद्यालयले दिएको गृह कार्यहरू पनि पूर्ण रूपमा गरिसक्नु भएको छ होला भन्ने मैले आशा पनि लिएकी छु। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले हामीले सिकाएका ज्ञानका कुराहरूलाई घर परिवारमा पनि सिकाउनु भएको होला र आफूभन्दा सानालाई माया, आफूभन्दा ठुलालाई आदर र सत्कार गर्न पनि अझै सिक्नु भएको छ भन्ने आशा पनि गरेकी छु। भाइ बहिनीहरू, आज मैले हजुरहरूलाई कक्षा 6 को नेपाली किताबको पाठ शीर्षक गुरु भन्ने, पाठ 1 को शीर्षक गुरु भन्ने कविता पढाउन गइरहेकी छु। हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ र मेरा आदरणीय अभिभावक जीवहरूले पनि यसमा साथ दिनुहुनेछ भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। आज मैले पाठ 1 को गुरु भन्ने कविता पढाउन गइरहेकी छु। यो कविता पढाउनुभन्दा पहिला एकचोटि हजुरहरूले हेर्नुहोस् त, यहाँ एकजना गुरुले बोर्डमा लेखेर पढाउँदै हुनुहुन्छ। तलपट्टि हाम्रा विद्यार्थी भाइ बहिनीहरू बसेर शिक्षण गरिरहनु भएको छ, लेख्दै हुनुहुन्छ। गुरुले भनेका कुराहरूलाई एकचित्त भएर ध्यान दिएर यहाँ लेखिरहनु भएको छ। यो चित्रको माध्यमबाट भाइ बहिनीहरूले के बुझ्न सक्नुहुन्छ भने, यहाँ गुरु भनेका हाम्रा ज्ञानको आँखा हुन्, जसले हामीलाई अन्धकारबाट हटाएर उज्यालोतर्फ ल्याउने काम गर्दछन्। गुरुले गर्दा नै आज हामीले हाम्रो भविष्य निर्माण गर्न सक्ने भएका छौँ। गुरुले देखाएका बाटाहरूमा हामी हिँड्यौँ भने अवश्य पनि हाम्रो जीवन सफल हुनेछ। भाइ बहिनीहरू, यस कविताका लेखक हुनुहुन्छ देवी नेपाल। देवी नेपालले यो कवितामा गुरु र शिक्षकको सम्बन्धलाई नङ र मासुको जस्तै बलियो बनाउने काम गर्नुभएको छ। कविताका माध्यमबाट यसरी गुरु र शिष्यको सम्बन्धलाई यहाँ देखाइएको छ। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मेको सार पूर्ण भवानी भन्दछ। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मेको सार पूर्ण भवानी भन्दछ। एक एक गरिकन ज्ञान शिष्यमा सर्न थाल्दछ, एक एक गरी ज्ञानी ज्ञान शिष्यमा सर्न थाल्दछ। त्यागको तेज हो कस्तो धरती माथ झुक्दछ, त्यागको तेज हो कस्तो धरती माथ झुक्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्। आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहको सामु अरूको स्नेह व्यर्थ छ, जसको स्नेहको सामु अरूको स्नेह व्यर्थ छ। जसको त्याग देखेर धरती माथ झुक्दछ, जसको त्याग देखेर धरती माथ झुक्दछ। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्। मान्छे मानवका लागि बन मानव भन्दछन्, मान्छे मानवका लागि बन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्,
दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सैलाखौँ मान्छेलाई सपार्दछन्, अपमान सैलाखौँ मान्छेलाई सपार्दछन्। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, गुरुमा ज्ञानको ज्योति चम्किलो जब बल्दछ, धरतीले जन्मेको सार पूर्ण भो अनि भन्दछ, धरतीले जन्मेको सार पूर्ण भो अनि भन्दछ। एक एक गरिकन ज्ञान शिष्यमा सार्न थाल्दछ, एक एक गरिकन ज्ञान शिष्यमा सर्न थाल्दछ। त्यागको तेज हो कस्तो ढुङ्गो पनि पग्लन्छ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पग्लन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। यो छन्द हामीले यी शब्द शब्दहरू गनेर, वर्ण वर्णहरू गनेर यिनीहरूलाई अनुष्टुप छन्दमा लेखिएको कविता भनिएको हो। यो अनुष्टुप छन्दमा लेखिएको कविता गुरु र शिष्य बिचमा रहेको जुन मानवता, जुन हृदय छुनी भाव छ, यसलाई यो कविताको माध्यमबाट प्रष्ट गरिएको छ। गुरुमा ज्ञानको ज्योति, जब गुरुले हामीलाई ज्ञान दिँदै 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 जानुहुन्छ, तब एउटा ढुङ्गो, एउटा खाली पान्ना रूपी रहेको विद्यार्थीलाई पनि आफूले शिक्षा दिँदै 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 गएर उसलाई एउटा पूर्ण मानवको रूपमा तयार गर्नुहुन्छ गुरुले। साथै गुरुले एउटा नलाग्ने हतियारलाई तिखारेर लाउने हतियार बना जस्तै गरी, गुरुले पनि एउटा केही नजानेको अबोध बालकलाई आफ्नो काखमा राखेर परिवारले जस्तै माया गरी गरी एउटा बालकलाई, एउटा शिष्यलाई राम्रो बाटो देखाउनुहुन्छ, सुमार्गमा लैजानुहुन्छ भन्ने कुरालाई यो कविताबाट व्यक्त गरिएको छ। उहाँले यो गर्नका लागि यतिसम्म त्याग गर्नुहुन्छ कि गुरुले आफूलाई तिर्खा लागेको पनि बिर्सिनुहुन्छ, भोक लागेको पनि बिर्सिनुहुन्छ, खालि बाबु नानीका आँखामा जुन कुरा पाउनुहुन्छ त्यही कुरालाई सोचेर आफूले त्यसलाई व्यवहारमा उतार्नुहुन्छ, उनीहरूको सधैँभरि खुसी चाहनुहुन्छ, सधैँभरि खुसी चाहेर उनीहरूको भविष्य निर्माणमा सहयोग गर्ने गुरुलाई हामीले सधैँ हृदयदेखि नै नमन गर्नुपर्छ भन्ने कुरा देवी नेपालले यस कविताका माध्यमबाट प्रस्तुत गर्नुभएको छ। साथै गुरुले आफू मैनबत्ती जले जस्तै जलेर विद्यार्थी भाइ बहिनीहरूमा उज्यालो छर्ने काम गर्नुहुन्छ। एउटा भाँडाको माटो बनाउने मानिसलाई पनि काँचो माटोको आवश्यकता पर्दछ, उसले त्यही काँचो माटोलाई मुसेर एउटा भाँडोको आकृति दिएको हुन्छ। त्यस्तै गुरुले पनि काँचो माटा जस्तै हजुरहरू विद्यार्थी, शिष्य भनेको हजुरहरू विद्यार्थीलाई ज्ञानको ज्योतिले ज्ञान दिएर हजुरहरूलाई पनि माटो मुसे जस्तै मुसेर राम्रो गराएर हजुरहरूमा नयाँ जानकारी दिएर हजुरहरूलाई शिक्षाको ज्योतिले चम्काएर एउटा पूर्ण भाँडो निर्माण गरे जस्तै हजुरहरूको भविष्य निर्माण गर्नुहुन्छ भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै जसरी सूर्यको किरणले संसारलाई उज्यालो बनाउने काम गरेको छ, त्यस्तै गुरुले दिएको ज्ञानले पनि संसार उज्यालो बनेको छ। आज संसारमा रहेका थुप्रै वैज्ञानिकहरू, डक्टर पाइलटहरू पनि यिनै गुरुको प्रेरणा पाएर आज आफ्नो लक्ष्यमा पुग्न सफल भएका छन्। सानैदेखि टुकुटुकु हिँड्ने बालकलाई काखमा राखेर माया दिँदै पढाउने गुरुले जिन्दगीमा थुप्रै आफ्नो शिष्यहरूको यात्राहरूलाई पार गर्नुभएको हुन्छ। पक्कै पनि हजुरहरूले यो कुरालाई बुझ्नुहुन्छ। हजुरहरू नर्सरीमा रहँदा हजुरहरूलाई गुरुबा गुरुआमाले माया गरी गरी पढाएर के खान्छौ, तिर्खा लाग्यो, पसिना आयो, कस्तो भयो होला भनी भनी काखमा राखेर माया गरी गरी मायालु वातावरणमा पढाएर हुर्काउनुहुन्छ। यस्तो गुरुले हजुरहरूमा आइपरेका दुःख कष्ट सबैलाई जलाई भस्म पारिदिनुहुन्छ, आफूले लिनुहुन्छ र अपमान जति सहेर हजुरलाई राम्रो एउटा शिष्य बनाउनुहुन्छ, जसले गर्दा हजुरलाई
संसारमा हजुरको नाम राख्न सफल हुनुहुन्छ र हजुरको भविष्य पनि निर्माण गर्न हजुरलाई सहयोग पुग्छ भन्ने कुरा गुरुको माध्यमबाट देवी नेपालले यहाँ प्रस्तुत गर्नुभएको छ। भाइ बहिनीहरू पक्कै पनि हजुरहरूले यो ससुर वाचन मैले गरेपछि हजुरहरूले पनि यस्तै गरी यो कवितालाई पढ्नुहुनेछ मैले आशा पनि राखेकी छु। साथै भाइ बहिनीहरू हजुरहरूलाई कठिन लागेका यहाँ शब्दका अर्थ पनि छन्। जस्तै तेज भन्ने शब्द अर्थ छ। यो तेज भनेको के होला भन्दा यो तेज भनेको चमक जुन विद्यार्थीलाई शिक्षा दिएर गुरुले एउटा विद्यार्थीको अनुहारमा चमक ल्याउनुहुन्छ। सूर्यको किरणले जस्तै संसार उज्यालो बनाए जस्तै विद्यार्थीको मुहार उज्यालो बनाउनुहुन्छ यसलाई नै चमक भनिएको छ। मट्टी भनेको माटो काँचो माटो मुसेर भाँडो बनाउनु बनाए जस्तै विद्यार्थी बनाउनुहुन्छ भनेको यो मट्टी भनेको माटो। स्नेह भनेको माया असाध्य धेरै माया गर्नुहुन्छ हजुरहरूलाई शिक्षकले गुरुले भन्ने कुरालाई या यो अर्थले बुझाउँछ। त्यस्तै शिष्य भनेको हजुरहरू चेला विद्यार्थी भाइ बहिनीहरू र रवि भनेका सूर्य हुन् जसको किरणले संसार उज्यालो बनाउँछ रवि। त्यस्तै नित्य भनेको सधैँ हजुरहरूलाई एक दिन मात्र होइन गुरुले शिक्षा दिने सधैँभरि हजुरको भविष्यको लक्ष्यमा पुर्याउन निरन्तर लागिरहनुहुन्छ गुरु भन्ने कुरालाई व्यक्त गरिएको छ। र धरती भने कि पृथ्वी जसलाई हामी पृथ्वी भन्छौँ आमा भन्छौँ यो धरती शब्दको अर्थ पृथ्वी हो। भाइ बहिनीहरू यी कठिन शब्द अर्थलाई पनि एकचोटि पढेर हजुरहरूले बुझ्नुहुनेछ र मैले बुझाइदिएकी छु हजुरहरूलाई यी शब्द अर्थ पनि हजुरले एकचोटि पक्कै पनि पढ्नुहुनेछ। र आज मैले हजुरहरूलाई यहाँ थोरै गृह कार्य पनि दिएकी छु। गुरु शीर्षक राखी हजुरले कविता घरमा एउटा तयार पार्न सक्नुहुनेछ। जस्तै हजुरले माथि शीर्षक गुरु लेख्नुहोस् अनि हजुरले पनि एउटा मिठो कविता बनाएर लेख्नुहोस् है त। त्यस्तै यहाँ शब्दको अर्थ छ यतापट्टि मैले हजुरहरूलाई सिकाएँ फेरि यहाँ शब्दको अर्थ त्यही दिएकी छु। मट्टी मैले एकचोटि भनिदिन्छु हजुरले लेख्नु होला है त। मट्टी भनेको माटो धरती भनेको पृथ्वी नित्य सधैँ शिष्य चेला यो शब्दको अर्थ पनि लेख्नु होला। त्यस्तै गुरुलाई किन ज्ञानको सागर भनिएको हो किन होला गुरुलाई ज्ञानको सागर भनिएको अघि मैले हजुरहरूलाई कविताको माध्यमबाट बुझाइसकेकी छु। गुरुले गर्दा नै हाम्रो भविष्य निर्माण हुन्छ। गुरुले दिएका शिक्षाबाट नै हामी अन्धकारबाट हट्न सक्छौँ हामी सुमार्गमा जान सक्दैनौँ हामीले कुमार्गमा जान सक्दैनौँ हामी आफ्नो सुमार्गतिर लाई अँगालेर हामी अगाडि बढ्न सक्छौँ कुमार्गमा जान सक्दैनौँ भन्ने कुरालाई व्यक्त गरिएको छ। त्यसैले नै गुरुलाई ज्ञानको सागर भनिएको हो जसले हामीलाई ज्ञान दिएर हाम्रो भविष्य निर्माण गर्नुभएको छ भन्ने कुरालाई यहाँ व्यक्त गरिएको छ। भाइ बहिनीहरू पक्कै पनि हजुरहरूले आजको यो शिक्षण सिकाइबाट भरिपूर्ण मनोरञ्जनका साथै शिक्षा पनि लिनुभयो होला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। फेरि उपस्थित हुने वाचा गर्दै हस्त धन्यवाद।